ते नमस्कार साथीहरू बिहानको आठ बजे सम्पूर्ण साथीहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानल इ नेपाल क्विजमा साथीहरू आज आइक्यू क्विज सेट थ्री ल्याए ल्याइसकेछु तपाईँहरूको समक्ष साथीहरू आइक्यू क्विज सेट तपाईँहरूले वान टू हेर्नु भएको छैन भने प्लेलिस्टको अप्सनमा गएर आइक्यू सेट वान टू हेर्न सक्नुहुन्छ र झिकेको सेट वान टू थ्री फोर फाइभ सिक्स सिक्ससम्म भइसकेको छ तपाईँहरू हेर्न सक्नुहुन्छ प्लेलिस्ट बनाएर राखिदिएको छु हेर्न सक्नुहुन्छ त्यसो भए आजको क्लाद आइकी क्विज सुरु गरौँ है यस प्रकार रहेको छ सत्ताइसजनाले एउटा खाल्डो पन्ध्र दिनमा खन्न सक्छ भने उक्त खाल्डो नौ दिनमा कतिजनाले खन्न सक्छन् ल होला फेरि एकचोटि अप्सन ए म 27 सत्ताइसजनाले एउटा खाल्डो पन्ध्र दिनमा खन्न सक्छ भने अनि उक्त खाल्डो नौ दिनमा कतिजनाले खन्न सक्दछ अप्सन ए चालिस अप्सन बी बियालिस अप्सन इ पैँतालिस अप्सन डी पचास रहेको छ साथीहरू तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला च्यानल र बेलायकन दबाउनु नभुल्नु होला यस्तै हामी रेगुलर भिडियो ल्याउँदै गर्छौँ ल छिटो छिटो भन्नु होला है तपाईँहरूको समय स्टार्ट भइसकेछ तपाईँहरूको समय टु मिनट टाइम रहेको हुन्छ है ल लछिटो भन्नु होला है तपाईँहरूको समक्ष अब टाइम चाहिँ थोरै रहेको छ तिस सेकेन्ड रहेको छ र कतिजना समक्ष आन्सर पनि आइसक्नु आइसक्यो होला है ल तपाईँहरूको पनि प्रतीक्षा हामी वेटिङ गरिरहेछौँ र कतिजनाको त आइरहेको छ भन्ने कुरा पनि पत्ता लाग्छ है तपाईँहरूको लाइभ चार्ट म हेर्न सक्दिनँ त्यसैले तपाईँहरू कमेन्ट गर्नु होला है युट्युबको पोलिसी धेरै खतरनाक रहेको छ त्यसैले है तपाईँहरू कमेन्ट पनि गर्न सक्नुहुन्छ ल यसको सही आन्सर आएको छ फोर्टी फाइभ है फोर्टी फाइभ त्यस्तै गरी सा अर्को रहेको छ यस प्रकारको क्वेसन तपाईँहरूको समक्ष रहेको छ दुई सौजना सिपाहीलाई एक्काइस दिन पुग्ने रासन तिन सयजनालाई कति दिन पुग्छ पन्ध्र दिन चौध दिन तेह्र दिन बाह्र दिन ल तपाईँहरूको समय स्टार्ट भइसकेको टु मिनट टाइम रहेको छ छिटोभन्दा सक्दोसम्म चाँडो गर्नुहोला दुई सौजना सिपाहीलाई एक्काइस दिन पुग्ने रासन तिन सयजनालाई कति दिन पुग्छ पन्ध्र दिन चौध दिन तेह्र दिन बाह्र दिन छिटो छिटो भन्नुलाई होला है ल कतिजनाको मिलिरहेछ म पनि हेरौँ है ल ल छिटो छिटो कमेन्ट गर्नु होला कमेन्ट तर ट्राई गर्नुहोला सम्पूर्ण साथीहरूलाई अनुरोध छ ट्राई गर्नुहोला एकचोटि है र यो भिडियोको इन्डसम्म तपाईँहरू प्लिज सेयर गरिदिनु होला है सेयरको धेरै अभाव मैले हेरिरहेको छु कुनै पनि साथी यस्तै एक दुईजनाले साथीहरू यस्तै सेयर गरिरहेको छ र तपाईँहरू सेयर गर्नुहुन्न है तपाईँ मात्र पढ्न चाहनुहुन्छ र सिक्न चाहनुहुन्छ अरूलाई नसिकाउने है तपाईँहरू ल ल तपाईँहरूको समय चाहिँ सकिएको छ र यसको सही आन्सर रहेको छ फोर्टिन चौध दिन है त्यस्तै गरी क्वेसन तर्फ गइहालौँ है अर्को क्वेसन यस प्रकार रहेको छ एउटा काम सक्न बिसजना मानिसलाई तिन दिन लाग्छ भने दुई दिनमा सक्न कतिजना मानिसको आवश्यकता पर्ला तिसजना पच्चिसजना पैँतिसजना चालिसजना चारवटा अप्सनमाथि चुज गर्नु होला है ल तपाईँहरू तपाईँहरूको समय चाहिँ सुरु भइसकेछ है छिटो छिटो भनिदिनु होला अप्सन रहेको छ तिस पच्चिस पैँतिस चालिस यो चारवटा अप्सनबाट एउटा अप्सन चुज गर्नुहोला ल छिटो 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 गर्नुहोला यसको ल अब सही आन्सर रहेको छ तिस नै रहेको छ यसको सही आन्सर अप्सन ए त्यस्तै गरी अर्को ए ए लाई कुनै काम गर्दा बाह्र दिन लाग्दछ आइबी एभन्दा साठी पर्सेन्ट बढी क्षमता भएको व्यक्ति हो भने उसीले कति दिनमा सो काम सक्दछ नो अप्सन यसमा अप्सन छैन है ल छिटो भन्नुहोला फोर्ड नम्बर रहेको छ तपाईँहरूको एन्सर कतिको आइरहेछ भन्ने कमेन्ट गर्नुहोला छिटोभन्दा छिटो ल ल छिटो छिटो गर्नु होला साथीहरू एक दुईजना साथीहरूको आन्सर आइरहेको छ अरू साथीहरू पनि सक्दोसम्म चाँडो गर्नुहोला धेरैजना हुनुहुन्छ है बिसभन्दा प्लसमै हुनुहुन्छ साथीहरू छिटो छिटो भन्नु होला ल तपाईँहरूको समय चाहिसकिएको छ चा। ल यसको आन्सर रहेको छ सेभेन पोइन्ट फाइभ डेज सेभेन पोइन्ट फाइभ डेज त्यस्तै गरी अर्को क्वेसन रहेछ लगातार चार वर्षमा कति दिन हुन्छ त है लगातार चार वर्षमा चाहिँ कति दिन होला त छिटो भन्नुहोस् त चार वर्ष लगातार कति दिन होला त यो क्वेसन यो त आइक्यूको सबैभन्दा इजी क्वेसन जस्तो लाग्छ थाहा होला है ल छिटो छिटो भन्नु होला एन्सर आएको छ सा, चौध सय एकसट्ठी डेज है एकसाठी ल त्यस्तै गरी अर्को क्वेसन रहेको छ यक्स बाई वाइ इजकल टु फोर र फाइभ फोर बाई फाइभ र वाइ बाई जेड इजकल टु फाइभ बाई सिक्स हुन्छ भने एक्स बाई जेडको मान कति हुन्छ एक्स बाई जेडको मान कति हुन्छ क्वेसन सुन्नुहोस् एक्स बाई वाइ इजकल टु फोर बाई फाइभ र वाइ बाई जेड इजकल टू फाइभ बाई सिक्स हुन्छ भने एक्स बाई जेडको मान कति होला एक्स बाई जेड दुबईलाई इज्वल टूमा होला त्यसपछि काटखुट होला जति आयो भने एक्स बाई वा जेडको आन्सर आउँछ हेर्दाखेरि कटियो भन्दाखेरि ल ल ल छिटो छिटो आन्सर त त्यतिकै खेर आइसकेछ ल समक्ष जब टेन सेकेन्ड टाइम रहेको छ र सक्दोसम्म चाँडो गर्नुहोला र भिडियोलाई लाइक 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 है लाइक गर्न नबिर्सिनु होला र लाइक कमेन्ट सेयर सब्सक्राइब सम्पूर्णजना गरिदिनु होला जतिजना नयाँ हुनुहुन्छ सब्सक्राइब गर्न चाहिँ होला र नभुल्नु होला बिहान आठ बजे आइक्यू र बेलुका आठ बजे जिके लाइभ हुने गर्दछन् हेर्नु होला है, है? जोइन हुने प्रोसेस यही रहेको छ यही युट्युब च्यानलबाट अब यसको एन्सर सही के त है टु बाई थ्री रहेको छ र क्र दुवैलाई स्कल टुमा हालेर काटखुट गरेर ठ्याक्कै एन्सर आउँछ यति है त्यस्तै गरी क्वेसन नम्बर सेभेनतर्फ जाउँ साथीहरू है क्वेसन यस प्रकार रहेछ तपाईँहरूको स्क्रिनमा चेस खेलका सत्र प्रत्येक खेलाडीले प्रत्येकसँग खेल खेल्ने खेल भन्ने कतिवटा प्रतिस्पर्धा हुन्छ क्वेसन नम्बर सेभेन no. तपाईँहरूको होम स्क्रिनमा रहेको छ आन्सर दिनुहोला कम्तीमा यो एक करोडको क्वेसन रहेको छ है <laughs> ल ल छिटो छिटो भन्नु होला कम्तीमा एक करोड बडीमा जतिसुकै हुन सकिन्छ है फेरि ल ल छिटो भन्नु होला क्वेसन नम्बर सेभेन तपाईँहरूको होम स्क स्किनमा रहेको छ र तपाईँहरूको समय अब कम भन्दाखेरि टेन सेकेन्ड बाँकी रहेको छ तपाईँहरू कतिको एन्सर मिलिरहेको छ कि छैन ल तपाईँहरू ला यो भिडियोको लास्टमा चाहिँ एउटा कमेन्ट गर्नुहोला दसवटामा तपाईँको कतिको कतिवटा एन्सर मिलेछ त्यो भनिदिनु होला है सबैजना सबैजना भनिदिनु होला है त्यो कुरा याद राख्नु होला है यसको एन्सर पहिले अहिले हाम्रो एक सय छत्तिस एन्सर रहेको छ तपाईँको मिलेको छ चा, छैन चा छ कि छैन त्यो भन्नुहोला पहिले के भन्छु दसवटा क्वेसन म रेगुलर सोध्छु है दसवटामा धे तपाईँको कतिवटा मिलेको छ है त्यो चाहिँ भिडियोको लास्टमा कमेन्ट गर्न नबिर्सिनु होला म हेर्नेछु है तपाईँको कमेन्ट यदि पेन इजकल टु एक एक दुई दुई एक तिन है एघार बाइस दुई तेह्र है एचइएन हेन इजकल टु उन्नाइस बाइस तेह्र भयो है टिइएन इजकल टु वाट ल तपाईँ नम्बरसँग तपाईँ आफ्नो होमा गन्दी गर्नुहोस् म तबसम्म आन्सर निकालिरहेको छु है ल ल एट त्यस्तो हुँदैन ल छिटो छिटो गर्नुहोस् तपाईँभन्दा फास्ट फास्ट गर्नुहोस् ल तपाईँसँग डेढ डेढ मिनट रहेको छ टी कतिमा पर्छ हौ सेभेन हुन्छ सुरुमा होला है होइन होला सिक्स सिक्स सेभेन ओहो सेभेन नम्बर होला ल हेरौँ न सिक्स छ कि सेभेन भन्नु पर्दा सेभेन होला ल सुरुमा सेभेन रहेको छ र कतिजनाको मिलेको छ अब टेस्ट गरौँ है ल सेभेन रहेको छ है मैले सुरुको मात्रै पत्ता लगाएको थिएँ ल सेभेन ट्वेन्टी टुवेल्भ र थर्टिन हुन्छ अब कसरी हुन्छ भन्ने कुरा तपाईँहरूलाई जान्नु छ भने है कमेन्ट गर्नु होला यसको सोलुसन पनि म हालिदिनेछु है तपाईँहरूको कमेन्टमै म आधारित छु तपाईँहरू कतिको कमेन्ट गर्नुहुन्छ र कतिको भिडियोहरू राम्रो लागिरहेछ सम्पूर्ण कुरा होइन तपाईँहरूले कमेन्टमा गर्नुभयो भने म अवश्य नै गर्नेछु है त्यस्तै गरी क्वेसन नम्बर नाइनतर्फ जाउँ है बाह्रको कति प्रतिशत चार हुन्छ ल फेरि सोच्नु होला बाह्रको कति प्रतिशत चार हुन्छ को कति प्रतिशत चार हुन्छ ल तपाईँहरूको समय स्टार्ट भइसकेको छ छिटो छिटो होला छिटो छिटो सक्दोसम्म चाँडो ओर्नु प्रयास गर्नु गर्नुहोला कतिजना त अझै कोइसन आइरहेको छ है कतिजना आफ्नै सोचेर चाहिँ एन्सर दिँदै हुनुहुन्छ र कतिजना आफ्नो घरमा बल पेन कोपी लिएर हिसाबलाई सोल्युसन गरेर अनि एन्सर दिँदै हुनुहुन्छ त्यो पनि कमेन्ट गरिदिनु होला है म तपाईँहरूको कमेन्टको प्रतीक्षामा हुन्छु है म लाइभ आउने बित्तिकै तपाईँहरूको कमेन्ट कतिजनाको आइरहेको छ कि छैन भन्ने सम्पूर्ण साथीहरूको वेटिङमा म हुन्छु है र साथीहरू तपाईँहरू पनि आफ्नो साथीलाई जोइन गराइदिनु होला प्लिज सेयर गरिदिनु होला है म यति ल अब एन्सरतर्फ गइहालौँ है पहिले आन्सर गरिहालौँ थर्टी थ्री पोइन्ट थ्री थ्री है थर्टी थ्री पोइन्ट थ्री थ्री है धेरैजना त्यस्तै गरी यो लास्ट क्वेसन रहेको छ यो लास्ट क्वेसनमा अलि टाइम लगाउनु पर्छ र तपाईँहरू पनि सुन्नुहोला है दुई सौजना विद्यार्थीलाई पचास दिन पुग्ने खाना छ दुई सौजना विद्यार्थीलाई चाहिँ पचास दिन पुग्ने खाना छ बिस दिनपछि पचासजना विद्यार्थी छात्रावास छाडेर गए भने बाँकी खानाले कति दिन पुग्ला त ल सुरु गर्नुहोस् त कप डट पेन निकालेर मजाले मजाले है ल छिट्टो साथीहरू अहिलेसम्म लाइक गर्नुभएको छैन भिडियोलाई भने लाइक गरिहाल्नुहोस् लाइकमा पछाडि नहट्नुहोस् है भिडियो हेरेर पनि तपाईँहरूले लाइक नगर्नु भयो मलाई धेरै दुःख लाग्छ है अनि साथीहरू एउटा कुरा के मलाई खुसी लाग्छ भने यस्तो साथीहरू पनि हुनुहुन्छ कि भिडियो आएर हेरेर अनि डिसलाइक गरेर जान्छ है यति माया देखाउनुहुन्छ नि तिनीहरू मलाई धेरै खुसी लाग्छ एउटा कुराबाट भिडियो आएर अनि डिसलाइक गरेर जान्छ डिसलाइक पनि हाल्यो किनभने मेरो त भिडियो त हेऱ्यो नि त्यसले त्यो कुरा मलाई धेरै खुसी लाग्छ है कुनै कुनै भिडियोमा एक दुई डिसलाइक आइहाल्छ है त्यसैले मलाई खुसी लाग्छ किनभने डिसलाइक गर्न पनि त आएको छ नि प्रतिस्पर्धा प्रतिहरू होइन त्यस त्यसले मलाई धेरै खुसी पार्छ है ल त्यस्तै गरी अब तपाईँहरू कोइसनको आन्सर पनि पतै लगाएर गइसक्नु भएको छ है समय पनि सकिएको छ र आन्सर रहेको छ चालिस है तपाईँहरूलाई भिडियो कस्तो लागिरहेछ मन परिरहेछ सम्पूर्ण कुरा मैले यो भिडियोमा क्वेसनमा सोधिएको र तपाईँको कतिवटा क्वेसन मिलेको छ छैन भन्ने सम्पूर्ण कुरा कमेन्टमा लेखिदिनु होला मैले त्यतिकै त्यसैले यति टाइम दिइरहेको छु पछाडि है पछाडि तपाईँहरूको कमेन्टको लागि म यति टाइम दिइरहेछु छिटोभन्दा छिटो लाइक होला तपाईँहरू सक्दोसम्म ग्रुपहरूमा सेयर गरिदिनु होला र साथीहरूलाई पनि यो कुरा भन्नु होला र तपाईँलाई भिडियो मन पऱ्यो भने अब लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला बेलायकन्द नभुल्नु होला हामीलाई टिकटकमा पनि फलो गर्न सक्नुहुन्छ इ नेपाल क्विज भन्ने म टिकटकमा पनि छु आजदेखि नै हो जिकीको सूत्र पनि त्यसमा हाल्ने गर्दछु हस् त जय नेपाल आजको लागि बिदा लिन चाहन्छु फेरि भेटौला बेलुका आठ बजे